गुड आफ्टरनुन स्टुडेन्ट्स। आज पनि म तिमीहरूको सामु तिमीहरूमा रहेका गणितीय समस्यालाई समाधान गर्नको लागि उपस्थित भइसकेको छु। आजको क्लासमा हामी चक्रीय ब्याजसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरूको विषयमा छलफल गर्नेछौँ र ती समस्यालाई समाधान गर्ने प्रयास गर्नेछौँ। र यो सबभन्दा पहिला ती समस्याहरू सुरु गर्नुभन्दा पहिला मैले चक्रीय ब्याजको परिभाषाबाट सुरु गर्छु। चक्रीय ब्याजको परिभाषा, चक्रीय मिश्रधनको परिभाषा, वार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याजको सबैभन्दा पहिला म परिभाषाबाट सुरु गर्छु। अनि परिभाषा पछाडि मैले योसँग सम्बन्धित विभिन्न किसिमका फर्मुलाहरूलाई हामी प्रश्नहरूमा कसरी प्रयोग गर्ने र ती प्रश्नहरूको कसरी फर्मुलाबाट समाधान गर्ने भन्नेतिर जान्छु। सबभन्दा पहिला चक्रीय ब्याजको विद्यार्थी भाइ बहिनीहरू चक्रीय ब्याजको परिभाषा लेख्न सुरु गर्ने। चक्रीय ब्याज भनेको के हो त भन्दा ल लेख्न सुरु गरेर कुनै मूलधन प्रत्येक वर्ष वा निश्चित समय अवधि पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज निकालिन्छ भने त्यसलाई चक्रीय ब्याज भनिन्छ। फेरि एकचोटि कुनै मूलधन अथवा सावा पनि भन्छ मूलधनलाई। कुनै मूलधन प्रत्येक वर्ष हरेक वर्ष अथवा निश्चित अवधि पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडी पुनः ब्याज निकालिन्छ भने त्यसलाई चक्रीय ब्याज भनिन्छ। अथवा कुनै मूलधनलाई कुनै सावालाई प्रत्येक वर्ष हामी ब्याज निकालिन्छ, फेरि त्यो ब्याजलाई मूलधनमा जोडिन्छ र पुनः के गरिन्छ त ब्याज निकालिन्छ भनेको यो चक्रीय घुमिरहन्छ, त्यस्तोलाई हामी के भनिन्छ चक्रीय ब्याज भनिन्छ। र यसलाई इङ्ग्लिसमा कसरी डिफाइन गर्छ? Compound interest is the interest which is calculated by adding the interest to the principal and calculating the interest at the end of certain time. फेरि एकचोटि compound interest is the interest which is calculated by adding the interest to the principal and calculating the interest at the end of certain time. यसरी चक्रीय ब्याजको परिभाषा यस्तो रहेको छ। यसरी यो चक्रीय ब्याजमा अर्को कुरा चक्रीय मिश्रधन भन्छ। चक्रीय मिश्रधन भनेको के हो भने चक्रीय ब्याज र मूलधनको योगफललाई चक्रीय मिश्रधन भनिन्छ। चक्रीय ब्याज र मूलधनको योगफललाई चक्रीय मिश्रधन भनिन्छ। यसलाई हामी इङ्ग्लिसमा कम्पाउन्ड एमाउन्ट पनि भन्छ। अनि यसलाई इङ्ग्लिसमा कसरी डिफाइन गर्छ भने द सम अफ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड द प्रिन्सिपल is called compound interest. The sum of compound interest and the principal is called compound amount. यसरी चक्रीय मिश्रधनको परिभाषा के रहेछ भने चक्रीय ब्याजलाई र मूलधनलाई जोड्यो भने के आउँदो रहेछ त चक्रीय मिश्रधन आउँदो रहेछ। यसरी अब मैले वार्षिकी चक्रीय ब्याज, अघि चक्रीय ब्याजको परिभाषा भयो निश्चित समय अवधि भनेको एक वर्ष पनि हुन सक्यो, अर्धवार्षिक हाफ इयरली पनि हुन सक्यो। निश्चित अवधि पश्चात ब्याजलाई पुनः सावामा जोडेर निकालिने ब्याजलाई चक्रीय ब्याज भनिन्छ भनेर भन्यौँ। अब यो वार्षिकी चक्रीय ब्याज भनेको के हो, अर्धवार्षिकी चक्रीय ब्याज भनेको के हो भनेर मैले त्यसको परिभाषातर्फ जान्छु। वार्षिकी चक्रीय ब्याज भनेको के हो त भन्दा कुनै मूलधन प्रत्येक वर्ष पश्चात कुनै मूलधन प्रत्येक वर्ष पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज निकालिन्छ भने त्यसलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। है त। अब के हो त वार्षिकी चक्रीय ब्याज भनेको के हो भनेर यो 1 मार्क्समा क्वेसन सोध्न सक्छ भाइ बहिनीहरू। वार्षिक चक्रीय ब्याज भनेको के हो भनेर लेख्दा तिमीले के भन्नु पर्यो भने कुनै मूलधनलाई प्रत्येक वर्ष ब्याज निकालिन्छ, ब्याज निकाली पुनः मूलधनमा जोडी फेरि सुन कुनै मूलधनलाई प्रत्येक वर्ष ब्याज निकाली सो ब्याजलाई मूलधनमा जोडी पुनः ब्याज निकालिन्छ भने त्यसलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। ल अब यसको इङ्ग्लिसमा डेफिनेसन के हुन्छ भने है त yearly compound interest is the interest which is calculated by adding the interest to the principal and calculating the interest at the end of every year. प्रत्येक वर्षलाई हरेक वर्ष यसले के भन्छ भने
1 वर्ष पछाडि फेरि हिसाब गरिन्छ, ब्याज निकालिन्छ, फेरि त्यो ब्याजलाई हामी केमा सामामा जोडिन्छ र फेरि त्यो सामा र ब्याजको एकमुष्ट रकमबाट फेरि ब्याज दिन सुरु गर्छ भने अब तिमीले क्लियर रूपमा के बुझ्नु पर्यो भने कुनै मूलधन कुनै सामालाई प्रत्येक वर्ष के गरिन्छ त ब्याज निकालिन्छ। सो ब्याजलाई हेर सर्टकटमा कुनै मूलधनलाई हेर प्रत्येक वर्ष ब्याज निकालिन्छ, सो ब्याजलाई मूलधनमा जोडिन्छ र पुनः के गरिन्छ त ब्याज निकालिन्छ भने त्यसलाई वार्षिकी चक्रीय ब्याज भनिन्छ। अब अर्धवार्षिकी चक्रीय ब्याज भनेको के हो भने अब सिम्पल छ। अर्धवार्षिकी भनेको आधा कुनै मूलधनलाई प्रत्येक 6 वर्षमा ब्याज निकाली सो ब्याजलाई मूलधनमा जोडी पुनः ब्याज निकालिन्छ भने त्यसलाई अर्धवार्षिकी चक्रीय ब्याज भनिन्छ। ल हेर त अब प्रत्येक वर्ष भन्ने ठाउँमा मात्रै हामी के त 6 महिनामा हाल्दिए भइहाल्यो। हेर त ल कुनै मूलधनलाई प्रत्येक 6 महिनामा ब्याज निकालिन्छ हो, सो ब्याजलाई पुनः मूलधनमा जोडी र सो ब्याजलाई केमा त मूलधनमा जोडी पुनः ब्याज निकालिन्छ भने त्यसलाई के भनिन्छ त अर्धवार्षिकी चक्रीय ब्याज भनिन्छ। यसलाई इंग्लिशमा के भन्छ भने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट इज द इन्ट्रेस्ट व्हिच इज क्यालकुलेटेड बाई एडिङ द इन्ट्रेस्ट टु द प्रिन्सिपल एन्ड क्यालकुलेटिङ द इन्ट्रेस्ट एट द एन्ड अफ एभ्री 6 मन्थ भन्छ। ल फेरि एकचोटि म बिस्तारै भन्छु। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट इज द इन्ट्रेस्ट व्हिच इज क्यालकुलेटेड बाई एडिङ द इन्ट्रेस्ट टु द प्रिन्सिपल एन्ड क्यालकुलेटिङ द इन्ट्रेस्ट एट द एन्ड अफ एभ्री 6 मन्थ। यसरी हामी यसमा आउने के आउँदो रहेछ भने तिमीलाई 1 मार्क्समा सोध्न सक्छ। चक्रीय ब्याज भनेको के हो अनि चक्रीय मिश्रधन भनेको के हो अनि अर्धवार्षिक चक्रीय ब्याज भनेको के हो भनेर यसरी 1 मार्क्समा तिमीलाई डेफिनेसन सोध्न सक्छ भने हामी सर्टकट फर्ममा हामी के बुझ्नु पर्यो भने सर्टकट फर्ममा चक्रीय ब्याज भनेको के हो भने कुनै मूलधनलाई हेर यहाँ वार्षिक चक्रीय ब्याज भन्छु मैले। कुनै मूलधनलाई प्रत्येक वर्ष अथवा 1 वर्षमा हामी के निकालिन्छ ब्याज निकालिन्छ, सो ब्याजलाई मूलधनमा जोडिन्छ र के गरिन्छ पुनः ब्याज निकालिन्छ भने त्यसलाई के भन्छ वार्षिक चक्रीय ब्याज भनिन्छ। अनि मिश्रधन भनेको के हो भने चक्रीय ब्याज र मूलधनको योगफललाई के भन्छ त चक्रीय मिश्रधन। यसलाई कम्पाउन्ड इन्ट्रेस्ट पनि कम्पाउन्ड एमाउन्ट पनि भन्छ। अनि यसलाई के अर्धवार्षिकी चक्रीय ब्याजलाई के भन्दो रहेछ त कुनै मूलधनलाई प्रत्येक 6 महिनामा ब्याज निकालिन्छ, सो ब्याजलाई मूलधनमा जोडिन्छ र पुनः ब्याज निकालिन्छ भने त्यसलाई के भनिन्छ अर्धवार्षिकी चक्रीय ब्याज भनेर भनिन्छ। ल अब यसरी हामी यसको यो चक्रीय ब्याजसँग सम्बन्धित हामी परिभाषा डेफिनेसनहरू सक्यौं। अब हामी योसँग सम्बन्धित के टर्महरू आउँछ र हामी सिम्बोलाइज कसरी सिम्बोलाइज गर्छौं र अनि यसरी फर्मुलामा कसरी प्रयोग गर्छौं भन्ने कुरा म यतातिर जान्छु। के डिनोट गर्छ भने चक्रीय ब्याजलाई हामी सीआई अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। कम्पाउन्ड इन्ट्रेस्ट सीआई भन्छ। चक्रीय मिश्रधन कम्पाउन्ड एमाउन्ट भन्ने हुँदालाई सीए भन्छ हो। अब यसमा प्रयोगमा आउने समयको कुरा छ। यो टी यो केमा हुनुपर्छ वर्षमा हुनुपर्छ। अनि यहाँ ब्याज दर भन्ने हुन्छ यो केमा हुनुपर्छ पर्सेन्टमा हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले के ख्याल गर्नु पर्यो भने चक्रीय हामी कम्पाउन्ड इन्ट्रेस्ट सीआई यो केमा रुपैयाँमा हुनुपर्छ। चक्रीय मिश्रधन सीए यो पनि रुपैयाँमा हुनुपर्छ। समय टी को कुरा आउँछ यहाँ यो वर्ष हरेक वर्ष भन्ने हुन्छ। अनि ब्याज दर हामी आर भन्छ, यसलाई इंग्लिशमा रेट भन्छ। अनि यो के त आर पर्सेन्टमा हुनुपर्छ। र यसरी हाम्रो यो फर्मुलाहरू वार्षिक चक्रीय ब्याज
वार्षिक चक्रीय ब्याज CI को फर्मुला के हुन्छ भन्ने मैले अब यहाँ बताउन गइरहेको छु। CI इक्वल्स टु विद्यार्थी भाइ बहिनीहरु फर्मुलामा हेर्ने P ब्राकेट 1 प्लस R अपन 100 को पावर T माइनस 1 यो फर्मुला जहाँ र सावा अथवा मूलधन सरी यहाँहरुको मूलधन पनि छुटेछ। मूलधन के त P भयो। मूलधन P रे मूलधन P समय T मूलधन P केमा रुपैयाँमा समय T केमा वर्षमा ब्याज दर R केमा प्रतिशत भएमा हाम्रो कम हेर यहाँ यो CI चक्रीय ब्याज CI इक्वल्स टु P ब्राकेट 1 प्लस R अपन 100 को पावर T माइनस 1 यो के को फर्मुला चक्रीय ब्याजको फर्मुला जहाँ के हुनुपर्छ भन्दा मूलधन P हुनुपर्छ अथवा यसलाई सामा पनि भन्छ अनि समय T वर्षमा हुनुपर्छ जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष यसरी समय T केमा त वर्षमा हुनुपर्छ ब्याज दर R केमा हुनुपर्छ प्रतिशतमा भयो भने मूलधन P समय T वर्षमा अनि ब्याज दर R केमा त प्रतिशतमा भयो भने CI निकाल्ने फर्मुला हुन्छ CI अथवा कम्पाउन्ड इन्टु CI इक्वल्स टु P ब्राकेट 1 प्लस R अपन 100 को पावर T एउटा फर्मुला यसरी लेखिदिए मैले एउटा फर्मुला के हुँदै छ त लाइक फर्मुला अनि आई मा त क्वेशन 2 मा फर्मुला 2 मा वार्षिक चक्रीय मिश्रधन हामी CA ले डिनोट गर्छौं किन CA ले डिनोट गरेको भने कम्पाउन्ड अमाउन्ट अनि यसको फर्मुला हुन्छ P ब्राकेट 1 प्लस R अपन 100 को पावर T अथवा P प्लस CI पनि हुन्छ है P ब्राकेट 1 प्लस R अपन 100 को पावर T यति अथवा प्रिन्सिपल अथवा अनि सावा र ब्याजको योग अहिले परिभाषाले बताइसक्यो सावा र ब्याजको योगफललाई पनि चक्रीय मिश्रधन अथवा वार्षिक चक्रीय मिश्रधन भन्छ ल अब यो वार्षिकी अब यसलाई हामी मैले थोरै यसलाई हामी अब गणितीय समस्याहरूलाई अब यो फर्मुलामा कसरी प्रयोग गर्ने भन्ने कुरा म एउटा अनि क्वेशन देखाउँछु र म यसलाई मैले प्रयोग गर्न सिकाउँछु चक्रीय ब्याज कसरी र अनि मिश्रधन कसरी भनेर एउटा क्वेशन लेख्छु अनि यसको हामी सोलुसन गर्छौं है यहाँ क्वेशन नम्बर 1 अथवा यहाँ प्रश्न अब एउटा क्वेशन मानौ यस्तो क्वेशन छ 8% चक्रीय ब्याज दरमा हेर है त अब कसरी हो त यो फर्मुला एप्लाई गर्ने 8% चक्रीय ब्याज दरमा 8% चक्रीय ब्याज दरमा रु 2 वर्षको चक्रीय ब्याज 8% चक्रीय ब्याज दरमा रु 1000 को 2 वर्षमा चक्रीय ब्याज र
चक्रीय मिश्रधन कति हुन्छ भनेर प्रश्नले सोधेको छ। ल हेर है त, अब हामी यसलाई कसरी सोलुसन गर्छौं। यहाँ सोलुसनमा जान्छौं। यसको इक्जाम्पल हो। अब यो फर्मुला हामी कसरी प्रयोग गर्ने त भनेर हामी सामान्य के दियो भने प्रिन्सिपल अथवा मूलधन रुपैयाँमा दियो भने, आर ब्याज दर पर्सेन्टमा दियो भने, प्रतिशतमा दियो भने र समय टी वर्षमा दियो भने अब कसरी प्रयोगमा ल्याउँछ, चक्रीय ब्याज कसरी निकाल्ने अनि वार्षिकी चक्रीय मिश्रधन अथवा चक्रीय मिश्रधन, हामी वार्षिकी नभने चक्रीय मिश्रधन पनि भन्छौं, सीए कसरी निकाल्ने। सोलुसनमा मूलधन P equals to 1000 अनि ब्याज दर R equals to कति त 8% अनि समय T equals to कति त 2 वर्ष। ल हेर यहाँ चक्रीय ब्याज CI equals to what भनेछ। ल यार हामीले थाहा छ चक्रीय ब्याज CI equals to फर्मुला छ P ब्राकेट 1 प्लस R by 100 को पावर T माइनस 1। हेर त ए ट्यागको भ्यालु राख्दियौ, P को ठाउँमा कति राख्दियौ 1000 ब्राकेट 1 प्लस 8 अपन 100 को पावर 2 माइनस 1। हेर है त 1000 ब्राकेट। ल अब हामी यहाँबाट हेर्छौं यसलाई कसरी क्याल्कुलेसन गर्ने भन्दा 100 ले 1 लाई मल्टिप्लाई गर्दा 100 प्लस 8 अपन 100 को पावर 2 माइनस 1। हेर है त अनि ल 100 र 8 लाई जोड्यौं भने हामी 108 हुन्छ। 108 र 100 लाई डिवाइड गर्यो। हेर यहाँ यो 100 र यो 8 लाई हामी जोड्यो भने 108 हुन्छ। 108 लाई हेर 100 ले डिवाइड गर्दा के हुन्छ त भन्दा 108 डिवाइडेड बाइ 100 गर्दा कति त 1.08 कति त है। अब यहाँबाट 100 ब्राकेट 1.08 को स्क्वायर माइनस 1 स्क्वायर भने पावरमा कति छ त स्क्वायर भने त फेरि एकचोटि मल्टिप्लाई इन्टु 1.08 गर्दाखेरि कति हुँदो रहेछ अनि ल हेर है त 1000 ब्राकेट 1.1664 माइनस 1। ल 1 पॉइंट हेर यहाँ 1.08 इन्टु 1.08 मल्टिप्लाई गर्दा हेर 1.08 स्क्वायर भनेको हुँदा हामी दुईचोटि मल्टिप्लाई गर्नु पर्यो अथवा अर्को साइन्टिफिक क्याल्कुलेटरले एकैचोटि स्क्वायरको भ्यालु पनि आउँछ इन्टु 1.08 गर्दाखेरि कति त 1.1664। अब माइनस गरौँ त 1000 इन्टु 0.1664 ल माइनस गर्दा इन्टु 1000 गरौँ न त त्यस भएदेखि भने अब कति हुँदैछ रु 166.4 चक्रीय ब्याज यसरी आउँछ। हामी सामान्य क्वेशनहरु कुनै पनि प्रश्नहरुलाई योसँग सम्बन्धित प्रश्नहरुलाई अब कसरी हो त यो चक्रीय ब्याज निकाल्ने फर्मुलाहरु कसरी एप्लाई गर्ने भने यसरी छ। 8% चक्रीय ब्याज दरमा आर को भ्यालु कुनै रकमको भनेको कुनै रकमको भन्ने बित्तिकै यो सादा 1000 को 2 वर्षमा चक्रीय ब्याज र अनि चक्रीय मिश्रधन कति हुन्छ भनेर भनेको छ। चक्रीय ब्याज निकाल्यौं अनि यसैगरी हामी अर्को चक्रीय मिश्रधन CA equals to P bracket 1 plus R by 100 को पावर
टी भन्ने फर्मुला छँदैछ। ल अथवा हामी छोटो फर्म CA भनेको अघि भर्खरै परिभाषाले के बतायो भने सावा र ब्याजको योगफललाई मिश्रधन भनिन्छ भनेर बतायो। ल 1000 र 1166.4 लाई जोड्यो भने CA P प्लस CI भन्ने पनि हुन्छ। अथवा कतो निस्किन्छ कि निस्किन्न भनेर हामी अरू बेलालाई पनि जान्नको लागि 1000 ब्राकेट 1 प्लस 8/100 को पावर 2 1000 ब्राकेट 100 प्लस 8/100 को पावर 2 1000 ब्राकेट 1.08 को पावर 2 1000 इन्टु 1.1664 भन्ने हामी पहिल्यै निकालिसकेका छ। ल हेर अनि कति भयो त यसले यसलाई मल्टिप्लाई गर्दाखेरि हेर है 1000 इन्टु 1.1664 गर्दाखेरि 1166.4 भनेपछि ल हेर त हामी यहाँबाट यसलाई र यसलाई जोड्दा नि त्यही आउँथ्यो होला। हेर यहाँ आउँछ कि आउँदैन। ल हेर 1000 ल हेर है 1000 प्लस 166.4 गर्दा नि यही आउँदो रहेछ। यसरी हामी यो फर्मुलालाई चक्रीय ब्याज र चक्रीय मिश्रधनको फर्मुलालाई प्रश्नमा कसरी एप्लाई गर्ने त भन्ने कुरा मैले यसरी सिकाएँ, उदाहरण सहित प्रस्तुत गरेँ। अब यो त मैले सुरुमा पनि भन्थे के गिवन भयो भने मूलधन केमा रुपैयाँमा हुँदा अनि समय केमा हुँदा टी केमा हुँदा वर्षमा हुँदा अनि ब्याज दर केमा हुँदा आर केमा हुँदा पर्सेन्टमा हुँदा त हामी यसरी प्रयोग गर्यौं। अब हाम्रो यो नभएर अर्को मन्थ वाला पनि फर्मुला छ। अर्को कस्तो छ मन्थ वाला फर्मुला अब म भाइ बहिनीहरुलाई देखाउँछु। यदि के आयो भने अब म यहाँ देखाउँछु। यही फर्मुला नभएर हाम्रो अर्को चक्री ब्याजको अर्को फर्मुला पनि छ। सिधै नभएर विद्यार्थी भाइ बहिनी जस्तै समय तिमीलाई आउन सक्छ 1 वर्ष 5 महिना, 1 वर्ष 6 महिना, 2 वर्ष 3 महिना, यसरी समय एक्ज्याक्ट इयरमा नआएर समथिङ इयर अरे समथिङ इयर समथिङ मन्थ आयो। यसरी जोडेर आयो है। अब यहाँ कस्तो कस्तो भयो भने चक्री ब्याजको यो फर्मुला युज गर्ने। मूलधन त ठिकै छ रुपैयाँमा आयो, रुपैयाँमा आयो हो। अनि समय टी वर्ष यम लो यो पुच्छर जोडियो। ब्याज दर ठिकै छ पर्सेन्टेजमै आयो भने अब म तिमीलाई यहाँ फर्मुला लेख्छु। चक्री ब्याज वार्षिक है, वार्षिक चक्री ब्याज CI बराबर P ब्राकेट 1 प्लस R/100 को पावर T हेर के हुँदो रहेछ यहाँ हेर्दै जाने। अनि 1 प्लस MR अपन 1200 माइनस 1 ल अलि लामो रहेछ। ल कति लामो रहेछ। ल P ब्राकेट 1 प्लस R अपन 100 को पावर T 1 प्लस MR अपन 1200 माइनस 1 भन्ने अर्को फर्मुला रहेछ। अब यो कहाँ हो त प्रयोग गर्ने। अब हेर है त यहाँ अनि P मूलधन यही प्रयोग गर्न सक्यौ तिमीले। T वर्ष T भनेको यहाँ प्रयोग गर्न सक्यौ। यम महिना भनेको यहाँ प्रयोग गर्न सक्यौ। र R भनेको त एचटी जे छ त्यही। अनि
अर्को चक्रीय मिश्रधन CA को फर्मुला के त भन्दा P ब्राकेट 1 प्लस R by 100 को पावर T 1 प्लस MR by 1200 ओन्ली। यति गर्यो भने अर्को सक्यो। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई अब यो फर्मुला त हामी लेख्यौं, हामी जान्यौं। अब हामी क्वेशनमा कसरी प्रयोग गर्ने यसलाई, अब हामी यो फर्मुला यम भनेको अनि यिनीहरू कसरी प्रयोग गर्ने भन्ने कुरा मैले अब एउटा इक्जाम्पल दिन्छु है। अब यसमा हामी कसरी प्रयोग गर्न सक्छौं भन्ने कुरा हामी अब अर्को इक्जाम्पलबाट सुरु गर्छौं है। यहाँ 8% अघिकै क्वेशनमा सिमिलरली ब्याज दर अनि मूलधनले हामीलाई केही असर गर्दैन, समयलाई हेरफेर गरौँ। 8% चक्रीय ब्याज दरमा अलिकति माथि लेखौँ, यहाँ बोर्डको अभाव हुने हुँदाखेरि 8% ब्याज दरमा रु 1000 को 1 वर्ष 9 महीना को 1 वर्ष 9 महीना को 1 वर्ष 9 महीना को चक्रीय मिश्रधन र चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। ल हेर है, अब हामी यो फर्मुलालाई क्वेशनमा, ल अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ क्लियर भइसक्यो होला। अघिको प्रश्नमा यही थियो, तर यहाँ मैले 2 वर्ष भनेर राखिदिएको थिएँ, ओन्ली 2 इयर भनेर राखिदिएको थिएँ। अनि त्यसपछि यो महिना भन्ने थिएन, थियो त थिएन भने अहिले यहाँ जोडिएर आएर त 8% चक्रीय ब्याज दरमा रु 1000 को 1 वर्ष 9 महीना को चक्रीय मिश्रधन र चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्यो। अब हामी सोलुसन तर्फ जान्छौँ। हामी अहिले यो फर्मुलालाई कस्ता क्वेशनमा प्रयोग गर्न सकिन्छ त भन्ने विषयमा हामी हेरिरहेका छौँ है। अब यहाँ नयाँ फर्मुला यम भन्ने हामी यतिसम्मको फर्मुला थियो है, तर यहाँ यम भन्ने मिसियो, यसको काम के रहेछ भन्ने कुरा अब यहाँ सोलुसन यहाँ मूलधन P कष्ट रु कति त 1000 अनि ब्याज दर R कष्ट कति त 8%, समय T कष्ट कति त 1 वर्ष 9 महीना मिन्स है। T को ठाउँमा देयरफोर T मैले जहिले पनि वर्षमा हुनुपर्छ भने T इक्वल्स टु 1 वर्ष, यम इक्वल्स टु 9 महीना। T इक्वल्स टु T जहिले पनि बढी T को ठाउँमा 1 वर्ष राख्ने र यम को ठाउँमा कति राख्ने त, अनि हामी 9 महीना राख्ने। चक्रीय ब्याज सुरुमा मिश्रधन भनेको रहेछ सरी प्रश्नमा, पहिला मिश्रधन निकाले अनि चक्रीय ब्याज निकाले है त। चक्रीय मिश्रधन CA इक्वल्स टु फर्मुला हेर त यहाँबाट P ब्राकेट 1 प्लस R अपन 100 को पावर T 1 प्लस MR अपन 1200 ओन्ली यति छ। P ब्राकेट 1 प्लस R by 100 अनि
1 प्लस एमआर बाई 1200 यस्तो फर्मुला छ। ल हामी सर भ्यालु राख्दै जान्छौँ है, कुनै कन्फ्युज नभइकन भ्यालु राख्दै जाने विद्यार्थी भाइहरूले 1000 ब्राकेट लगाएर है त 1 प्लस 8/100 है, 1 को 1 अर्को ठाउँमा मैले 8 राखेँ अनि अनि अर्को ब्राकेट 1 प्लस यम भनेको मैले यम भनेको महिनाको काम गर्छ। कति त यम को ठाउँमा कति राख्नु पर्यो 9 × 8 अर्को ठाउँमा अपन 1200 है। अब यहाँबाट 1000 ब्राकेट 100 प्लस 8/100 अनि अर्को 1200 प्लस 72/1200 ल हेर है फेरि यो 100 ले 1 लाई मल्टिप्लाई गर्दा 100 प्लस 8/100 अनि यो 1200 ले 1 लाई मल्टिप्लाई गर्दा 1200 प्लस अनि 8 × 9 गर्दा 72। अब यहाँबाट हेर है त अब के हुँदो रहेछ 1000 अनि अघि भर्खरै हेरिसक्यौँ हामीले इन्टु 1.08 भन्ने अघि भर्खरै हामी हेरिसक्यौँ। 108 लाई 100 ले डिभाइड गर्दा 1.08 भन्ने हेरिसक्यो, तर यतातिर हेर है त 1272 भयो, 1200 72 भयो डिभाइडेड बाई 1200 गर्दा कति आउँदो रहेछ भने 1.08 आउँदो रहेछ इन्टु 1.06 सरी 1 पॉइन्ट कति आउँदो रहेछ त 06 आउँदो रहेछ। एकचोटि फेरि सुन यहाँ 100 प्लस 8 108 डिभाइडेड बाई 100 गर्दा अलि भर्खरै यो भन्दा अघिल्लो क्वेसनमा हामी 108 लाई अनि 100 डिभाइड गर्दा 1.08 हुन्छ। अनि अर्को रह्यो अनि यो 1200 र 72 लाई यसरी जोड्न सक्छ विद्यार्थी भाइ 1200 प्लस 72 गर्दा कति त 1272 हुन्छ। अनि यसलाई कतिले डिभाइड गर्ने डिभाइडेड बाई 1200 गर्यो भने कति हुँदो रहेछ त 1.0। अब हामी सबैलाई मल्टिप्लाई गरौँ त के भयो इन्टु 1.08 इन्टु 1000 गर्दाखेरि कति आउँदो रहेछ भने 1144.8। therefore चक्रीय मिश्रधन CA equals to 1144.8 यति रुपैयाँ हुँदो रहेछ भन्ने हामी कुनै पनि प्रश्नमा वर्ष र महिनाहरू मिक्स भयो भने हामी कुनै प्रश्नमा हामी त्यो महिनाहरूलाई वर्षमा लान एकदमै गाह्रो हुने हुँदाखेरि हामी यसलाई हाम्रो वर्ष र महिनाको इयर र मन्थको छुट्टै फर्मुला छ त्यस्तो हामी यहाँ देखाइसक्यौँ। इयर र मन्थ मिक्स भएको क्वेसनलाई कसरी हामी फर्मुलामा एप्लाई गर्ने भन्ने यहाँ देखाइछ। अब यो सँगै अब मैले अब प्रश्नले के भनेको छ चक्रीय ब्याज भनेको छ। अब विद्यार्थी भाइले के बुझ्नुपर्छ भन्दा हामीसँग यो रिलेसन छ हुन मैले यहाँ देखाउनलाई तिमीहरूलाई यो फर्मुला नै प्रयोग कसरी गर्ने भन्ने देखाउँछु, तर हामीसँग एउटा CA भन्नेको यस्तो फर्मुला छ P प्लस CI भन्ने फर्मुला छ। यो तीनवटा मध्ये मिश्रधन मूलधन र चक्रीय ब्याजी तीनवटा चीज मध्ये कुनै दुईवटाको भ्यालु थाहा भयो भने रिमेनिङ बचेको बाँकी एउटाको हो यो रिलेसनले पत्ता लगाउन सक्छ भने हामी त सामान्य अर्थमा यसो हेर्यौं भने इजी रहेछ। यो मिश्रधनमा यो सामालाई माइनस 1000 गर्यो भने त हामीलाई गाह्रो कुरै रहेछ 144.8 रहेछ, तर यो 144.8 हो कि होइन आन्सर हेर है त हामी कसरी निकाल्ने हो त यो 144 फर्मुलाबाट भन्दा म अब सिकाउँछु तिमीहरूलाई। अब यो कुनै पनि प्रश्नमा वर्ष र महिना मिक्स आयो भने हामी चक्रीय ब्याजको क्याल्कुलेसन कसरी गर्ने हो त भन्ने कुरा मैले यो प्रश्नबाट सिकाउँछु। यहाँसम्म एज इट इज ल। अब यहाँबाट हामी के को फर्मुला लाउँछौँ चक्रीय ब्याजको फर्मुला लाउँछौँ। चक्रीय
ब्याजको फर्मुला। अब हामी we know that चक्रीय ब्याज CI equals to P bracket 1 plus R by 100 अनि 1 plus MR by 1200 minus 1 भन्ने फर्मुलामा हामी माथि लेखिसकेका छ। हामी यो फर्मुला माथि लेखिसकेका छ। ल अब हामी सरसर्ती भ्यालु राख्दिउँ त। R को ठाउँमा R को भ्यालु राख्दिउँ, T को ठाउँमा आफ्नै भ्यालु राख्दिउँ है। 1 plus R upon power T अनि आफ्नो भ्यालु राख्दिउँ त। P ब्राकेट सरी P को ठाउँमा हामी के गर्छौं भने P को ठाउँमा कति त 1000 ब्राकेट 1 प्लस R को ठाउँमा कति भ्यालु 8 by 100 ब्राकेट अनि 1 प्लस यहाँ हामी 1 राख्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरु। किन 1 राखे? यहाँ T को ठाउँमा 1 छ, अघिको प्रश्नमा पनि मैले 1 राख्नु लेखिन। यहाँ सरले छोड्नु भयो भन्ने लागेको हुन सक्छ। यदि यहाँ 1 को ठाउँमा 2 3 भएको भए हामी मैले लेखिदिन्थे यहाँ, तर यहाँ 1 मात्रै भएको हुँदा लेखे पनि भो नलेखे पनि भो। 1 T को ठाउँमा मैले 1 लेखे अनि m को ठाउँमा 9 into 8 upon 1200 minus 1। ल अब हामी यता हेर्ने हैन। 1000 को 1000 ब्राकेट 100 प्लस 8 upon 100 अनि पावर 1 हामी लेख्दैनौं अनि 1200 प्लस 72 upon 1200 minus 1 अनि 1000 को 1000 ब्राकेट 108 by 100 into 1200 72 by 1200 minus 1। ल अब यसबाट हामी हेरौं त। और हामी अघिको प्रश्नमा गरिसकेका छौं 1000 ब्राकेट 1.08 into 1.06 minus 1 है त। अब हामी यसको क्याल्कुलेसनलाई हेर्छौं। 1000 ब्राकेट अनि 1.08 into 1.06 लाई मल्टिप्लाई गरेर हेर्छौं 1.1448 minus 1 अनि यसबाट हामी 1000 into 0.1448 गर्दा equals to 144.8। therefore CI मैले सर्टकट फर्ममा लेखे CI चक्रीय ब्याज CI equals to रु 144.8। अघिको प्रश्नमा पनि यही आउँथ्यो आन्सर। हामी यदि माइनस गरेको भए CI equals to CA minus P गरेको भए पनि यही आउँथ्यो किनभने 1 अनि 144.8 थियो माइनस 1000 गर्दा। यसरी हामीले यो अर्को यो दुईवटा फर्मुलालाई प्रश्नमा कसरी प्रयोग गर्ने कुन फर्मुला भन्दा यदि कुनै पनि प्रश्नमा टी वर्ष र महिना मिक्स भएर आयो भने तिनीहरूलाई हामी कसरी फर्मुला बनाउने र अनि कसरी फर्मुलामा यो चक्रीय ब्याज कसरी निकाल्ने चक्रीय मिश्रधन कसरी निकाल्ने भन्ने यी दुईवटा फर्मुलाहरूलाई हामी उदाहरण सहित देखायौं। अब रोय हामीसँग अघि मैले परिभाषामा भनिसकेको छु हामीसँग वार्षिक चक्रीय ब्याज मात्रै हुँदैन, हामीसँग अर्धवार्षिकी चक्रीय ब्याज पनि हुन्छ। त्यसकारण अब मैले विद्यार्थी भाइबहिनीलाई अर्धवार्षिकी चक्रीय ब्याजको फर्मुला अनि अर्धवार्षिकी चक्रीय ब्याज फर्मुलालाई उदाहरण सहित कसरी प्रयोग गर्ने भन्ने देखाउँछु।
अर्धवार्षिक चक्रीय ब्याज है यहाँ मूलधन पी केमा दिएमा रुपैयाँमा दिएमा अनि ब्याज दर आर को भ्यालु केमा दिएमा पर्सेन्टमा दिएमा अनि समय टी को भ्यालु केमा वर्षमा दिएमा है यी तीनवटा चीजहरु मूलधन समथिङ रुपैयाँ अनि ब्याज दर समथिङ पर्सेन्ट र समय समथिङ इयर यदि 2 वर्ष 3 वर्ष 4 वर्ष महिना नभएर शुद्ध वर्षमा दिएमा अर्धवार्षिकी चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज है अर्धवार्षिक चक्रीय ब्याज CI इक्वल्स टू अरु धेरै छैन यहाँ उस्तै हो अलिकति मात्रै फरक छ वार्षिक भन्दा P ब्राकेट 1 प्लस R बाई 200 को पावर 2t माइनस 1 थोरै फरक रहेछ ल्याएर R को ठाउँमा 100 थियो 200 T थियो 2t है के थियो त R को ठाउँमा R भन्दा तल 100 थियो अहिले 200 टाइम ओन्ली T मात्रै थियो अहिले के छ त 2t छ अर्धवार्षिकी चक्रीय मिश्र धन CA इक्वल्स टू P ब्राकेट 1 प्लस R बाई 200 को पावर 2t ए P ब्राकेट 1 प्लस R अपन 1200 को पावर 2t 200 को पावर 2t फिर एक चोटी सुने चक्रीय मिश्र धन CA इक्वल्स टू P ब्राकेट 1 प्लस R अपन 200 को पावर 2t अब यसलाई हामी फर्मुलामा अब कुनै पनि यो हरेक इक्जाम्पलहरु प्रश्नलाई कुनै प्रश्नहरुलाई यो अर्धवार्षिकी चक्रीय ब्याज कसरी निकाल्ने अनि अर्धवार्षिक चक्रीय मिश्र धन कसरी निकाल्ने अब मैले यहाँ उदाहरण सहित देखाउँछु इक्जाम्पल रु 2000 को 5% ब्याज दरमा 5% ब्याज दरमा 2 वर्षसम्मको चक्रीय अर्धवार्षिकी चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय मिश्र धन कति हुन्छ मैले यहाँ 2 भन्ने ठाउँमा मैले 1 लेखेँ अलि धेरै डेसिमल हुने हुँदाखेरि अलि गाह्रो हुन्छ 4 वर्ष हुने भयो पावर गर्दाखेरि अलिकति झ्याउ हुन्छ यो धेरै डेसिमलमा आन्सर आउँछ ल हेर है त्यहाँ अब योलाई हामी यो प्रश्नलाई अनि यो फर्मुला कसरी प्रयोग गर्न सक्छौं त उदाहरण देखाउन लागिरहेको छु अर्धवार्षिकी चक्रीय ब्याजको फर्मुला के हुँदैछ त P ब्राकेट 1 प्लस R अपन 200 को पावर 2t माइनस 1 अनि मिश्र धनको फर्मुला के हुँदैछ P ब्राकेट 1 प्लस R अपन 200 को पावर 2t अनि प्रश्न के छ अब उदाहरण सहित कसरी प्रयोग गर्न सकिन्छ त एउटा हामी थोरै त्यसो रु 2000 को 5% ब्याज दरमा 1 वर्षसम्मको है 1 वर्षसम्मको अर्धवार्षिकी चक्रीय ब्याज र अर्धवार्षिकी चक्रीय मिश्र धन कति हुन्छ भनेर भने यहाँ सोलुसनमा जान्छौं यहाँ मूलधन P इक्वल्स टू रु कति त 2000 अनि ब्याज दर R इक्वल्स टू कति त 5%
समय t इक्वल्स टु कति त 1 वर्ष चक्रीय अरे अर्धवार्षिक चक्रीय ब्याज CI इक्वल्स टु वाट भने ल हामीले थाहा छ अर्धवार्षिकी चक्रीय ब्याज CI इक्वल्स टु फर्मुला यी भर्खरै लेखिसकेको छु मैले P ब्राकेट 1 प्लस R बाई 200 को पावर 2t माइनस 1 भन्ने लेखिसकेको छु ल फर्मुला राखौँ त फटाफट भ्यालु राखौँ ल यी P को ठाउँमा हामी 2000 राख्दिन्छौँ अनि हामी 1 प्लस R को ठाउँमा 5 बाई 200 को पावर 2 into 1 minus 1 भनेर गरिदिन्छौँ अब हेर है त 2000 अनि ब्राकेट 205 अपन ल ठिकै छ यसलाई सिम्पल फर्ममा क्याल्कुलेसन गरौँ 200 प्लस 5 बाई 200 को पावर 2 माइनस 1 अनि है त 200 यसरी 2000 ब्राकेट 205 भयो हेर त 200 plus 5 205 2 अरे 205 divided by 200 गर्दा कति आउँछ होला अब तिमीहरु पत्ता लगाइस् 1.025 को कति त स्क्वायर माइनस 1 ले स्क्वायर भन्यो इन्टु 1.025 गर्छौ हेर त गर्दा कति हुँदैछ यो पनि यत्रो ठुलो डेसिमल आइसक्यो 2000 अनि यहाँ यो दुईटालाई क्याल्कुलेसन गर यसलाई स्क्वायर गर्यो भने 1.0 है 50625 माइनस 1 ओहो बहुत लामो भयो डेसिमल यो डेसिमल सबै राख्नुपर्छ भाइ बहिनीहरु नत्र भने मिस्टेक हुन्छ हेर यहाँ ये 205 फेरि एकचोटी टेस्ट गर है त 2 यहाँ 200 प्लस 5 कति भयो 205 डिवाइडेड बाइ 200 गर्दा कति भयो त 1 पॉइंट यहाँ यसलाई डिवाइड 1.025 यसको के छ स्क्वायर छ भने इन्टु 1.025 ए दुई चोटी मल्टिप्लाई गर्यौं स्क्वायर गर्दाखेरि 1.050625 माइनस 1 अब के हुँदैछ भन्दा 2000 into 0.05 0625 यस्तो हुँदो रहेछ ल 1 माइनस गर्दियौ भने यी दुईटालाई मल्टिप्लाई गरौँ त इन्टु 2000 गर्दा कति त ए 101.25 therefore अर्धवार्षिक चक्रीय ब्याज CI equals to ₹101.25 आन्सर यसरी हामी कुनै पनि प्रश्नहरुलाई अनि यो अर्धवार्षिकी चक्रीय ब्याजको फर्मुला कसरी प्रयोग गर्ने भन्ने सिक्यौं के दिएको छ भने सामा P equals to 2000 अनि ब्याज दर R को भ्यालु 5% समय T equals to 1 वर्ष छ चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल भनेर पठाएको छ अनि पहिला चक्रीय ब्याज कसरी निकाल्ने भन्ने तर्फ जान्छौं यहाँ अर्धवार्षिकी चक्रीय ब्याजको फर्मुला यो मैले माथि लेखिदिसकेको छु 1 + R upon 200 को पावर 2t - 1 अनि 1 को 1 R को ठाउँमा 5 upon 200 2t भनेको 2 into 1 t को ठाउँमा 1 छ -1 अनि यो 200 ले 1 लाई 200 plus 5 205 हुन्छ 205 लाई 200 डिवाइड गर्दा 1.05 है 1.05 सरी 1.025 को स्क्वायर -1 1.025 को स्क्वायर गर्दा 1.05065 -1 अनि 2000 एज इट इज छ अनि 2000 into 0.05065 लाई मल्टिप्लाई गर्दाखेरि
101.25 र गरेर अर्धवार्षिकी चक्रिय ब्याजको भ्यालु यसरी आउँछ। अब यसैलाई हामी चक्रिय मिश्रधन के होला भन्दा मैले एकदम छोटो फर्ममा यहाँ हेर्ने है त। अब यसैलाई सानो फर्म क्यालकुलेसन गरिदियो भने मात्रै हुन्छ। कतिको ख्याल गर्छ हेर है त। चक्रिय मिश्रधन CA इक्वल्स टु हेर है त कतिको ख्याल गर्छ भने -1 भन्ने छैन। मैले मेट्दिएँ ल, मैले मेट्दिएँ। यो दुईटा ब्राकेट पनि झुल्याइरहनु पर्दैन, यति फर्मुला छ। फेरि यो -1 लाई पनि मेट्दिएँ, कति झमेला गरिराख्नु हो। अनि यो -1 लाई पनि मेट्दिएँ, कति झमेला गरिराख्नु। एउटा मात्रै ब्राकेट आयो भने पछाडिको -1 लाई पनि मेट्दिएँ, यो -1 लाई पनि मेट्दिएँ। अनि मैले अहिले भाइ बहिनीहरु यसको क्यालकुलेसन बताइदिन्छु। अनि रह्यो लास्ट मिलाउनु पो पर्ने रहेछ त। ल के रहेछ भने 2000 इन्टु इन्टु 1.050625 गर्दा कति हुने रहेछ त 2000 हेरे 1 सिधै गर्दै भयो, सिधै मल्टिप्लाई रहेछ। यहाँ एक स्टेप कम भइसक्यो। 210.25 210.25 यसरी मिश्र चक्रिय मिश्रधन ल हेरै भयो भने म यहाँ सोलुसन त गर्दिन, तर यहाँ यसैबाट पनि हामी काटेर निकाल्न मिल्दो रहेछ। त्यही -1 त धेरै आइछ नि। अलि टाइमले ख्याल गर्दै अनि मिश्रधनको फर्मुला त्यहाँबाट जे छ त्यही लेखेको छु हैन। p को ठाउँमा 2000 को 2000 र 1 प्लस r को ठाउँमा 5 200 को 200 इन्टु 2 इन्टु 1 अनि 200 प्लस 5/200 को होल स्क्वायर छँदैछ। अनि यसलाई हामी 205 लाई 200 ले डिभाइड गर्यो भने 1.025 अनि यसलाई स्क्वायर गर्यो भने 1.050625 हुँदो रहेछ र मल्टिप्लाई गर्यो भने यति आउँदो रहेछ र मिश्रधन यसरी। अब यो त भयो विद्यार्थी भाइ बहिनीहरु सिरियल्ली मूलधन रुपैयाँमा दियो भने, ब्याज दर 8% मा दियो भने, समय टी 1 वर्ष 2 अलि 1 वर्ष दियो। अब यसैमा अर्धवार्षिकी चक्रिय ब्याजमा यसैमा समय केमा दियो त टी वर्ष यम महिना भनेर लौ त। टी वर्ष यम केमा दियो महिनामा दियो भने हामी यहाँबाट अलिकति फेर्नु पर्ने रहेछ, थोरै फेर्नु पर्छ भाइ बहिनीहरु। 1 प्लस mr बाई 1200 माइनस 1 1 प्लस mr बाई 1200 यति यति फर्मुला 1 प्लस mr बाई 1200 माइनस 1 माथि राख्नु पर्ने झुलाउनु पर्ने रहेछ। तल 1 प्लस हेरे यहाँ 1 प्लस mr बाई 1200 अर्को प्रोडक्टको रूपमा राख्नु पर्ने रहेछ। के भयो भने यहाँ ख्याल गर्ने मूलधन ब्याज दर समय टी वर्ष केमा यम महिना भयो भने अब हाम्रो यो फर्मुला हुने रहेछ। अब कुनै पनि प्रश्नमा कस्तो खाले प्रश्नमा यो फर्मुला प्रयोग गर्ने हो त भन्ने मैले सानो एक्जाम्पलबाट सिकाउँछु। अब एक्जाम्पल कस्तो छ त भन्दा वर्ष र महिना मिक्स भएको छ। अगाडि गरेकै हामी प्रश्नलाई पुनः हामी यसलाई यो फर्मुलामा प्रयोग गरौँ न त। के भनेको छ भने 8% चक्रिय ब्याज दरमा प्रश्न है त। एक्जाम्पल 8% चक्रिय ब्याज दरमा अर्धवार्षिकी चक्रिय ब्याज दरमा
चक्रिय ब्याज दरमा 9 महिनाको चक्रिय ब्याज र 8% ब्याज दरमा रु 1000 को महीना सरी 1 वर्ष 9 महिनाको के त अर्धवार्षिक चक्रिय ब्याज र अर्धवार्षिकी चक्रिय मिश्रधन कति हुन्छ भनेर हामी अब यो फर्मुला प्रयोग गर्न सक्छौं। सोलुसनमा जान्छौं। हेर यहाँ प्रश्न एकचोटी हेर 8% ब्याज दरमा रु 1000 को 1 वर्ष 9 महिना लाएर अघि 1 वर्ष भन्ने मात्रै थियो, अहिले के पनि आयो त 9 महिना पनि आयो। 1 वर्ष 9 महिनाको अर्धवार्षिकी चक्रिय ब्याज पनि निकाला गरे, अर्धवार्षिकी चक्रिय मिश्रधन पनि निकाला गरे। अब यहाँ सोलुसनमा जान्छौं हामी। यहाँ मूलधन P इक्वल्स टू रु कति 1000, ब्याज दर R इक्वल्स टू कति त 8% है। समय T इक्वल्स टू कति त 1 वर्ष। ल अब भाइ बहिनीहरुले के बुझ्न पर्छ भने वार्षिकी चक्रिय ब्याजमा मैले थोरै यहाँ यो 9 महिना भन्नेलाई थोरै टुक्र्याउनु पर्ने हुन्छ। हामी अर्धवार्षिकी चक्रिय ब्याजको परिभाषाले के भन्छ भने कुनै मूलधन है, यहाँ कुनै मूलधनको प्रत्येक 6 महिनामा ब्याज निकाली है, प्रत्येक 6 महिनामा ब्याज निकाली सो ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज निकालिन्छ भने त्यसलाई अर्धवार्षिकी चक्रिय ब्याज भनिन्छ भनेको छ। अब यो 9 महिना त 6 महिना कटेर गइसक्यो भने यसरी यो 9 महिनालाई अघिल्लो क्वेशनमा हामी वार्षिक चक्रिय ब्याजमा वार्षिक भनेको 12 महिना हुने हुँदाखेरि हामी 9 लाई महिनामा यमको ठाउँमा 9 राख्नु पर्यो। ख्याल गर्ने है, हामी यो 9 महिनालाई वार्षिकी भनेको भयो, यो 9 भनेको 12 भन्दा वार्षिकी भनेको हाम्रो 12 महिना हो भने यो 9 भनेको 12 भन्दा थोरै हो। त्यसकारणले हामी यमको ठाउँमा के गर्नु पर्यो 9 को 9 नै राख्नु पर्यो। तर अर्धवार्षिकीमा हामी के गर्नुपर्छ भने यो 9 भनेको अर्धवार्षिकी भनेको त हामी 6 महिनाको हिसाब गर्छौं हो। 6 महिना भन्ने बित्तिकै त हामी यो त 9 त कटेर गयो। त्यसकारणले गर्दा हामी यसलाई पहिला 6 महिनामा टुक्र्याउनु पर्ने हुन्छ। 1 वर्ष है, 1 वर्ष प्लस 6 महीना प्लस 3 महीना है। 1 वर्ष यदि वार्षिकीमा हेर यहाँ वार्षिकमा 15 महिना भन्ने मात्रै आएको भए वार्षिकीको कुरा गरेछ है, वार्षिकीतिर ध्यान दिने है। थोरै मैले एक्जाम्पलबाट बुझाउँ। वार्षिकमा कुनै रकमको 15 महिनापछि समथिङ पर्सेन्ट ब्याज दरमा अनि चक्रिय ब्याज निकाल भनेको भए 15 महिना भनेर आयो भने 12 प्लस 3 गर्थ्यौं र 1 वर्ष 3 महिना भनेर गर्थ्यौं। अब यसमा त्यस्तो हुँदैन हैन। हो यस्तै गरी यहाँ 15 महिनालाई 12 र 3 वार्षिकीमा 12 र 3 छुट्याए जस्तै गरी हामी यो 9 महिनालाई पनि 6 र 3 गरेर छुट्याउनु पर्यो। 6 र 3 भनेर छुट्याउ। 6 र 3 छुट्याइसकेपछि भाइ बहिनीहरु हरेक हामी यो वर्षको वर्ष प्लस तिमीहरु तल्लो क्लासमा हामी 7 क्लासमा 8 क्लासमा 9 क्लासमा हामी साधारण ब्याज सम्बन्धी क्वेशनहरुको सोलुसन गर्यौं। हामी साधारण ब्याजमा के भन्थ्यौं भने यदि
महिनालाई वर्षमा लानु पर्यो भने 12 ले डिभाइड गरिन्छ, 12 ले भाग गरिन्छ भनेर सिकिया थियो। हामी सानो सानो क्लासमा साधारण ब्याजको हिसाबहरू गर्दाखेरि दिनलाई हामी वर्षमा लाँदा 365 ले भाग गर्ने, हामी महिनालाई वर्षमा लाँदाखेरि हामी कसले 12 ले भाग गर्ने भनेर सिकेका थियौँ। भने ओ यो 6 महिनालाई मात्रै 6/12 महिना वर्षमा गयो, भाग गर्ने बित्तिकै वर्ष प्लस 3 महिना। अब यहाँ 1 + 1/2 वर्ष प्लस 3 महिना गर्दा यहाँ कति त 3/2 वर्ष 3 लाएर टी को ठाउँमा यहाँबाट हेर त यसरी यो 1 वर्ष 9 महिना भन्नेलाई यदि सपोज यो 9 महिना भन्ने 3 भन्ने आइदिएको भए सिधै 1 वर्ष 3 महिना यमको ठाउँमा यो भइदिन्थ्यो। तर यहाँ एउटा थोरै जटिल कुरा के आयो भने यहाँ आएको अर्धवार्षिकीमा, फेरि वार्षिकीमा होइन, वार्षिकीमा भए 9 को 9 हुन्थ्यो, अर्धवार्षिकीमा 6 कटेर 7 8 9 10 हुने बित्तिकै हामी फरक सल्युसन हामी त्यो 6 बाट टुक्र्याउनु पर्ने हुन्छ, किनभने 6 महिनामा हिसाब बनिसक्छ अनि त्यसको ब्याज निकालिहाल्नु पर्ने हुन्छ। हरेक 6 महिनामा क्याल्कुलेसन हुने हुँदाखेरि 6 महिना यहाँ 3 त कति हो त 6 भन्दा थोरै, त्यसकारणले 3 नै हुन्थ्यो। तर यहाँ 9 भन्ने आइदियो भने 9 को ठाउँमा 10 आइदिएको भए 6 + 4 हुन्थ्यो, 11 आइदिएको भए 6 + 5 हुन्थ्यो, 7 आइदिएको भए 6 + 1 हुन्थ्यो है, अनि 5 आइदिएको भए 5 को 5 हुन्थ्यो। 6 बाट बढ्यो भने टुक्राउनु पर्छ र त्यसै टुक्रिसकेको 6 लाई 12 ले भाग गरेर वर्षमा लानुपर्छ। हेर त 1/2 हुन्थ्यो, 1 + 1/2 गर्दा 3/2 भयो। वर्ष आयो, 3 महिना भनेको 6 भन्दा थोरै महिनामा पनि लाग्यो। अब यसपछि बल्ल अर्धवार्षिकी चक्री ब्याज अब अर्धवार्षिक चक्री ब्याज CI बराबर फर्मुला छ माथि तिमीले देखिसकेका छौ, P ब्राकेट 1 + R/200 को पावर 2t 1 + mR/1200 - 1 भन्ने फर्मुला तिमीले देखिसकेका छौ। ल अब हामी भ्यालु राख्दै जान्छौँ है त। भ्यालु कति कति छ भन्दा P को ठाउँमा हाम्रो 1000 ब्राकेट 1 प्लस अनि R को ठाउँमा हाम्रो 8% अपन 200 को पावर 2 × 3/2 हेर त टाइम T को ठाउँमा T को भ्यालु वर्ष र M को भ्यालु महिना हो है। अनि ब्राकेट 1 प्लस M को ठाउँमा 3 × 8/1200 ब्राकेट -1 1000 ब्राकेट 200 प्लस 8/200 को पावर यो 2 र यो 2 क्यान्सल 3 अनि 1200 प्लस 24 अपन 1200 -1 अब हेरौँ है त 1000 ब्राकेट 208 लाई 200 ले डिभाइड गर्दा कति हुने रहेछ देखाउँछु मैले। 208 डिभाइडेड बाई 200 गर्दा कति हुने रहेछ त 1 point है 200 सिधै मैले सर्टकटमै राख्दिएँ 1.04 को कति त क्यूब 1.04 को क्यूब अनि यतातिर हेरौँ त 1224 डिभाइडेड बाई 1200 गर्दा कति त कति आउँदैछ इन्टु 1.02 -1 यो -1 लाई है यो -1 लाई अगाडिपट्टिको मल्टिप्लाई गरेर सकेपछि बल्ल माइनस गर्नुपर्छ 1 हेरे 1.04 into 1.04 into 1.04 गर्दा कति आउँदो रहेछ भन्दा
1000 ब्राकेट ओहो लङ आयो हेर है डेसिमलमा 1 2 भाइ बहिनीहरु डेसिमल छोड्ने होइन 4 8 सबै डिजिटहरुलाई राख्नुपर्छ 64 into 1.02 minus 1 हेरे यो माइनस गर्ने होइन into 1.02 1.02 गर्दाखेरि 1000 ब्राकेट 1.1473628 1473 minus 1 अनि minus 1 अनि के भयो भने 1000 into 0.14736128 त मल्टिप्लाई गरौँ त 14736128 14736128 into 1000 गर्दाखेरि कति त 147.36 छ यसरी हाम्रो मन्थ वाला फर्मुलालाई यो प्रश्नमा कसरी प्रयोग गर्न सकिन्छ यसरी वर्ष र महिना आएको अवस्थामा हामी यो फर्मुलालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर मैले यसरी भाइ बहिनीहरुलाई सिकाएँ हामी यति यो महिना भन्नेमा के ख्याल गर्नुपर्ने रहेछ भने वार्षिकी भनेको भए हाम्रो 12 भन्दा मुनि जतिसुकै महिना आए पनि यममा गणना यममा राखिन्छ तर अर्धवार्षिकी भनेको बेलामा यो 6 भन्दा माथिका महिनाहरूलाई हामी टुक्र्याएर 6 महिना प्लस समथिङ महिना गरेर पुनः वर्षमा हालेर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यसलाई यसरी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल एकचोटी फेरि सुन अनि हामीसँग मूलधन पी अथवा हामी यसलाई सामा पनि भन्छ इंग्लिशमा भन्दा यसलाई प्रिन्सिपल भन्छ प्रिन्सिपल पी = 1000 अनि ब्याज दर आर लाई हामी रेट भन्छ अनि इन्ट्रेस्ट रेट भन्छ यसलाई 8% अनि समय टी कति त 1 इयर 9 मन्थ छ यो अर्धवार्षिकी भनेको त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको हुँदाखेरि हामी यो 9 मन्थ यहाँ 1 वर्ष 9 महिना 1 प्लस अनि यो 9 भनेको यो 9 भनेको अनि 6 हाफ इयरली भनेको हुँदा 6 प्लस 3 राख्नु पर्ने हुन्छ 6 कटिसकेपछि 6 मा छुट्याउनु पर्ने हुन्छ यसरी 6 आइसकेको महिनालाई हामी वर्षमा लानु पर्ने हुन्छ अनि वर्षमा लैसके यो 1/2 1 + 1/2 गर्दा 3/2 पर्छ 3 महिना है अब यो चक्री ब्याज अर्धवार्षिक फर्मुला महिनावाला फर्मुला यहाँ दिएकै छ 1 + r अपन फर्मुला छ भ्यालु राख्दै जाउँ है त p को ठाउँमा 1000 अनि 200 को 200 2t 2 * 3/2 प्लस m को ठाउँमा अब 3 राख्नु पर्ने 9 बाट काटेर 3 कसरी आयो भन्ने बुझ्यो होला भाइ बहिनीहरु अनि r को ठाउँमा 8/1200 अनि हामी 208 यो कसरी आयो भन्दा हेर है अब म देखाउँछु तिमीलाई 208 लाई डिवाइडेड बाइ 200 गर्दा आएको 1.04 208 अनि यतातिर अब हेर 1200 र 24 1224 डिवाइडेड बाइ 1200 गर्दाखेरि आएको है यो 1.02 यसरी -1 अब यहाँ यम भएको हुँदा यी दुईटा मल्टिप्लाई गरेर आएको रिजल्टमा बल्ल -1 गर्छौं अब यो कसरी आयो यत्रो धेरै भन्दा यहाँ 3 छ 1.04 into 1.04 into 1.04 गर्दाखेरि यत्रो धेरै आएको 1.12484 भन्ने आएको into 1.02 गरेर गर्दाखेरि 1.147336 है 1736128 आएको बल्ल हामी -1 गरेसी यहाँ 0.14736 भएको अनि इन्टु गर्दाखेरि 147.36 यसरी चक्रीय ब्याज कुनै पनि प्रश्नमा हेरे अर्धवार्षिकी चक्रीय ब्याज कुनै पनि प्रश्नमा अनि वर्ष र महिना आयो भने यसरी निकाल्न सकिन्छ अब यो सिमिलरली भाइ बहिनीहरु -1 लाई हटाइदियो भने अर्धवार्षिकी त मिश्र धनको पनि आइहाल्छ अब यसरी हामी
यो चक्रीय ब्याजसँग सम्बन्धित अर्धवार्षिकी चक्रीय ब्याज, वार्षिकी चक्रीय ब्याजका हामी फर्मुलाहरू लेख्यौँ र अनि ती फर्मुलाहरू कसरी प्रयोग गर्ने भन्ने मैले तिमीलाई सबै फर्मुलाहरू एक-एकवटा इक्जाम्पल सहित देखाएँ। अब यो पाठमा यो कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याजमा 1 मार्क्समा भेरी सर्ट क्वेसनमा आउने प्रश्नहरू कस्ता कस्ता हुन्छन् त भन्ने विषयमा म तिमीलाई जानकारी गराउँछु। ल अब हेर है त, कस्ता क्वेसन आयो भने अब आउने नयाँ कुरा होइन, तर फर्मुलालाई हामी कसरी प्रयोग गर्न सकिन्छ, भाषामा आयो भने के भनेर लेख्ने होला भनेर यति कुरा सिकाउँछु मैले। यदि कुनै धन हैन, यदि कुनै मूलधन, यदि अब 1 मार्क्स खाले क्वेसन सिम्पल भेरी सर्ट क्वेसनहरू कसरी गर्ने त, कस्तो कस्तो क्वेसनहरू आउँछ 1 मार्क्समा भने, यदि कुनै मूलधन, यदि कुनै धन पनि भन्छ यहाँ, कुनै धन P को यदि कुनै धन P को टी वर्ष को R% प्रति वर्ष का दरले मिश्र धन अर्धवार्षिक मिश्र धन CA हुन्छ भने P, T, R र CA को सम्बन्ध लेख्नुहोस् भनेर सोच। अब यहाँ हेर, अब हामीसँग अर्धवार्षिकी यहाँ दुईटा कुरा, हामी फर्मुला त एउटा CA को फर्मुला लेख्यौं, CI को फर्मुला लेख्यौं, CA को फर्मुला लेख्यौं, CI को फर्मुला लेख्यौं भने हामीसँग एउटा CA को फर्मुला छ, CI को फर्मुला दियो भने यहाँ के दियो, CA दियो भने वार्षिकी कि अर्धवार्षिकी, अर्धवार्षिकी भने यिनीहरूको सम्बन्ध अर्धवार्षिकी मिश्र धन CA equals to P bracket 1 plus R by 200 को पावर 2t लेख्यो भने 1 मार्क्स पाउँछ भाइ बहिनी। ए कुनै मूलधन अथवा कुनै धन, कुनै सामा जे पनि भन्न सक्छ, P को T वर्षको R% प्रति वर्षका दरले हैन अर्धवार्षिकी चक्रीय मिश्र धन भनेर भन्यो। यस्तै गरी अरु क्वेसनहरु के भन्न सक्छ भने कुनै मूलधन, यसैलाई मैले प्रति वर्षका दरले वार्षिक चक्रीय ब्याज CI हुन्छ भने सम्बन्ध लेख, P, T, R र CI को सम्बन्ध लेख भनेर भन्छ। लेख्नुहोस्। यसरी भन्न सक्छ भने यहाँ CI भन्ने छ भने CA छैन भने चक्रीय ब्याजको फर्मुला लगाउनु पर्यो। र के त वार्षिकी कि अर्धवार्षिकी? वार्षिकी भनेको हुँदा अनि चक्रीय ब्याज वार्षिक चक्रीय ब्याज CI equals to P bracket 1 plus R by 100 को पावर T minus 1। यस्तै खाले प्रश्नहरू
कुनै वार्षिकी चक्रीय ब्याज CI को सम्बन्ध, कुनै अर्धवार्षिकी चक्रीय ब्याज CI हाफियरलीको सम्बन्ध, कुनै वार्षिकी चक्रीय मिश्रधन, कुनै अर्धवार्षिकी चक्रीय मिश्रधन पनि यसरी 1 मार्क्समा सामान्य फर्मुलाहरू लेख्न आउन सक्छ। अनि यो हुन्छ भने चक्रीय ब्याज निकाल्ने, चक्रीय ब्याज कति होला सोधिन्छ। यहाँसम्म सेम लेखेर चक्रीय ब्याज कति होला भनेर भन्न सक्छ। यसरी यो पाठमा विद्यार्थी भाइ बहिनीहरू यसरी 1 मार्क्सको क्वेसन डिफिनेसन आउन सक्छ अथवा यसरी यिनीहरूको फर्मुला लेख्न आउन सक्छ। र यो पाठमा 2 मार्क्सका क्वेसनहरू अहिलेसम्म सोधिएको छैन कि 5 मार्क्स और 4 मार्क्स का क्वेसनहरू सोधिएछ। भोलिको कक्षामा यो प्रश्न, यो पाठसँग सम्बन्धित हामी लङ क्वेसनहरूको सोलुसन गर्नेछौँ भन्दै आजको क्लासको समय यही सकिन्छ। नमस्कार।